नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमण दर अहिलेसम्मकै उच्च। एकै दिन 10,258 जनामा संक्रमण पुष्टि। खोप अभियान भने प्रभावकारी हुन सकेन। वैशाखमा स्थानीय निर्वाचन गर्न सत्तारूढ गठबन्धन सहमत। अर्को बैठकले निर्वाचनको मिति तोक्ने। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजयी बनाउन अपिल। मध्य प्रदेश नामाकरण गरिएकोमा असहमति जनाउँदै विभिन्न समूह आन्दोलनमा। जनकपुरमा प्रदेश सांसदहरूको पुतला दहन। मिथिला र भोजपुरको पहिचान समाप्त पारेको आरोप। सर्वोच्चमा पनि कोरोना फैलिएपछि सेवामा कटौती। स्थानीय परिवेश हेरेर आवश्यक निर्णय लिने। सबै नागरिकमा खोपको व्यवस्था मिलाउन संसदीय समितिको निर्देशन। र नेपाल पुलिस क्लब पीएम कप क्रिकेटको फाइनलमा प्रवेश। बागमती प्रदेश 50 रनले पराजित। दोस्रो सेमी फाइनलमा एपीएफ र आर्मी बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 10,258 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो नेपालमा कोरोना संक्रमण भित्रिएता एकै दिनमा पुष्टि भएको अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 17,872 र एन्टिजेन विधिबाट 4,956 जनामा परीक्षण गर्दा 10,258 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै थप 562 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 39,044 रहेको छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले उपत्यकाका धार्मिक स्थलमा रोक लगाएका छन्। कोरोना संक्रमण बढ्दै गएपछि जिल्ला प्रशासनहरूले उपत्यकामा हुने नित्य पूजा र प्रार्थना बाहेकका सबै पूजामा रोक लगाएका हुन्। कोरोना संक्रमणको बढ्दो जोखिमलाई मध्यनजर गर्दै मन्दिर दर्शन र पूजाआजामा आजदेखि अस्थायी रोक लगाइएको हो। यस्तै यसअघि सबै प्रकारका भेला, सभा, सम्मेलनमा लगाइएको प्रतिबन्ध माघ मसान्तसम्म जारी रहनेछ। यस्तै प्रशासनले सार्वजनिक यातायातमा मास्क पनि अनिवार्य गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड रोकथाम, नियन्त्रण तथा उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ताको पुनः व्यवस्था मिलाई दिन संसदीय समितिलाई गुहारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले यही माघ, फागुन र चैत्र महिनाका लागि भए पनि कोभिड रोकथाम, नियन्त्रण र उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ताको पुनः व्यवस्था मिलाइदिन संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिलाई आग्रह गर्नुभएको हो। आज सिंहदरबारमा आयोजित समितिको बैठकमा बोल्दै उहाँले स्वास्थ्य कर्मीहरूले सो भत्ता चालु आर्थिक वर्ष यता नपाएको उल्लेख गर्दै त्यसबारे आफूहरूले अर्थ मन्त्रालयसँग कुरा गर्दा विवाद हुने गरेकाले समितिलाई नै सो व्यवस्था गरिदिन आग्रह गर्नुपरेको प्रश्न पार्नुभयो। सम्म मात्रै दिन सक्यौँ। असारदेखि अहिले पुससम्म हामीले दिन सकेका छैनौँ। त्यही भएर मान्य सभापतिज्यू, मेरो एउटा स्वास्थ्य सचिवको हैसियतले ती स्वास्थ्य कर्मीहरूलाई पुनः 3 महिनाको 50% भत्ताको चाहिँ माघ, फागुन, चैतको फेरि नै एउटा भनिदिने हो कि भन्ने कुरा। यो चाहिँ अर्थसँग बजेट छैन, स्वास्थ्य मन्त्रालयले माग गर्यो भने सधैँ विवाद भइरहने हुँदाखेरि मान्यज्यूहरूबाट यो कुरा अर्थ मन्त्रालय गएको खण्डमा स्वास्थ्य कर्मीले पुनः ती भत्ताहरू पाउँथे कि भन्ने। सचिव पोखरेलले कोभिड संक्रमण बढेको र त्यसको नियन्त्रण र उपचारका लागि पनि स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनु पर्ने अवस्था रहेको समितिलाई जानकारी समेत गराउनुभयो। अब बाँकी समाचार। कोरोना विरुद्धको खोप अभियान काठमाडौँमा अस्त-व्यस्त देखिएको छ। सरकारले सार्वजनिक स्थानमा खोप कार्डको अनिवार्य गरे पनि खोप केन्द्रमा खोप लगाउनेहरू ठेल थमेल गरिरहेका छन्। बिहानदेखि लाइन बस्दा पनि खोप लगाउन शास्ति बेहोर्नु परेको भन्दै सर्वसाधारण आक्रोशित बनेका छन्। एक रिपोर्ट। कोरोना विरुद्धको खोप लगाउनेहरूको भीड बढेपछि सरकारले काठमाडौँ उपत्यकामा मात्रै 17 स्थानमा खोप केन्द्रको व्यवस्थापन गरेको छ।
र पनि भिड व्यवस्थापन भने हुन सकेको छैन। कोरोना कालमा अपनाएको स्वास्थ्य मापदण्डलाई वास्तै नगरी मानिसहरू ठेलमठेल गरेर खोपको लाइनमा छन्। न सर्वसाधारण आफै यस विषयमा सतर्कता देखिएका छन्, न त अस्पताल प्रशासनहरूले नै यसबारे ध्यान दिएका छन्। लाइनमा बसेका मध्ये कतिपय बुस्टर डोजका लागि लाइनमा छन् भने कतिपय पहिलो डोजकै लागि लाइनमा बसेका छन्। सोच त छैन खासै। बिहान 5 बजे आएर टोकन लिएर गए हो, अनि 10 बजे आएर बस्दा घुस्या भर्खर यस्तो नलगाउने भनेर बसेको थियो। फेरि सार्वजनिक यातायातमा यताउता यो कार्ड चाहिन्छ भने अनि लगाउनै पर्यो बाध्य भएर। त अब जस्तै टोकन दिइरहेछ, टोकन सिस्टममा एक यस्तो सिरियल बाई बोलाएको भयो भने सजिलो हुन्थ्यो, गुलालमा हालिरहेछ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा समेत खोप लगाउनेहरूको भिड थामिन सक्नु छ। चुस्त संगठक नेपाल प्रहरीकै परिसरमा लाइनमा देखिएको भद्रगोल हेर्दा कोरोनाको नयाँ भेरिएन्ट यस्तै लाइनहरूबाट फैलने देखिन्छ। खोप लगाउने आसमा बिहान 5 बजेबाटै लाइन बस्न गएकाहरू खोपभन्दा भद्रगोल अवस्थाबाट चिन्तित छन्। पहिले यो मुटु रोगीले गर्दा रोकिरहेको थियो, पछि लाउनै पर्छ सोधखोज गरे, अब लाउँला भन्दा त्यत्तिकै रहिरहेको। 5 बजे कुपन लियो पहिले, अनि त्यस पछाडि 10 बजे ढोका खोल्यो, त्यहाँ पनि लाइन, यहाँ पनि लाइन, खाना पानी केही छैन। त्यस्तै छ, समस्या छ। लाइनमा बसेका मध्ये विभिन्न नाताबाट खोप लगाउन आएकाहरूले प्राथमिकता पाउँदा लाइनमा ढिलो समयसम्म बस्नु परेको भन्दै गुनासो गर्नेहरू पनि भेटिए। उहाँले कति व्यवस्था पनि गर्नु राम्रो सक्नु भएको त अवस्था छैन। किन भन्दा उहाँले कोही मान्छे बिचबाट ढोकाबाट छिर्ने मान्छे, कुपन मिल्ने मान्छे छिरिरहेको छन् हेर्नु छैन। अब कुपनवाला मान्छे कोही मान्छे लाइन बसेर उहाँदेखि बस्दा पनि कोही बेला चान्स नपाइरहेछ। राम्रो व्यवस्था गेटमा चाहिँ राम्रो व्यवस्था भएन हेर्नुहोस्। अलिकति कडा टाइट हुनुपर्ने, त्यो चाहिँ अलिकति भएन। त्यसमा त छ हामीलाई हजुर अलिकति दुःख शास्ति हुन्छ नि त मान्छेलाई होइन। अब हामी यस्तो त ठिकै छ, लाइन बसेर बस्नु यति घन्टा मतलब भएन। बच्चा यस्तो बुढाबुढी बच्चा काम होला त गाह्रो हुन्छ नि त। यता स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले भने खोपको पहुँच बढाउने सन्दर्भमा सरकारले खोप कार्ड अनिवार्य गरेपछि खोप लगाउनेको भिड बढेको बताउँछन्। यही भिडबाट संक्रमण हुने भएकाले थप केन्द्र विस्तार गरेको उनको दाबी छ। भिडभाड हुँदाखेरि संक्रमण त्यहीँबाट एक व्यक्तिबाट त्यहाँ फैलिन्छ कि भन्ने डर पनि भएको हुनाले हामी सबैजना जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी हामीले त्यसमा सरिक हुनुपर्ने चाहिँ देखिन्छ। सरकारका तर्फबाट पनि खोप केन्द्रहरूमा भएको भिडभाड अथवा मानिसहरू खोप लगाउन आउने कुराहरूलाई मध्यनजर गरेर थप केन्द्रहरू विस्तार गर्ने, थप व्यवस्थित गर्ने कामहरू हामीले गरिरहेका छौँ। नेपाल प्रहरी अस्पतालमा मात्र होइन, नयाँ बानेश्वरमा रहेको निजामती कर्मचारी अस्पतालमा पनि भिड उस्तै छ। प्राय खोप केन्द्रमा नागरिकको भिड थामी नसक्नु छ। मंगलबार मात्र 10,258 जना संक्रमित थपिएका छन्। सरकारले 25 जना भन्दा बढी भिड नगर्न आदेश पनि दिएको छ, तर पनि नियम कार्यान्वयन भने भएको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। सत्तारूढ 5 दलीय गठबन्धन स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सहमत भएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरू आबद्ध उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै सम्पन्न गर्ने सहमति भएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा निर्वाचन आयोगसँग लगातार छलफल भइरहेको जानकारी दिनुभएको थियो। निर्वाचन आयोगले सरकारलाई वैशाखभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्थाबारे जानकारी गराउँदै वैशाख 14 गते एकै चरणमा र 2 चरणमा भए वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गराउनुपर्ने मिति समेत प्रस्ताव गरिसकेको छ। नम्बर 1 माघ 12 गते सम्पन्न हुने राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको विजयलाई कसरी सुनिश्चित गर्ने त्यसबारेमा छलफल भएको छ र अर्को समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलहरू बीचको उम्मेद्वारको विजय कसरी सुनिश्चित गराउने भन्ने विषयमा पनि समितिमा छलफल गरिएको थियो। स्थानीय तह निर्वाचनको मिति तोक्न सरकारमाथि चौतर्फी दबाव बढेको छ। सत्ता गठबन्धनले सकेसम्म चुनाव सार्ने कोसिस गरिरहेका बेला निर्वाचन आयोग प्रमुख प्रतिपक्षी लगायतले दबाव दिइरहेका छन्। तर निर्वाचनका विषयमा सहमति गर्ने नाममा सरकारले अर्को छल गर्न खोजेको छ। एक रिपोर्ट। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वैशाखमै स्थानीय तहको चुनाव हुन्छ भन्ने पत्रकारको प्रश्नलाई पटक पटक छल्न खोजे। उनले बारम्बार भनिरहे संविधानले तोकेकै समयमा निर्वाचन हुन्छ। पत्रकारले पुनः सोधे वैशाखमै चुनाव गर्न सरकार तयार छ?
कार्कीको जवाब फेरिएन। समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ। अनि स्थानीय तहको निर्वाचन तोकिएको मितिमा अर्थात् वैशाखमै हुन्छ। अब मैले अघि पनि तपाईँलाई भने स्थानीय तहको निर्वाचन समयमै सम्पन्न हुन्छ। त्यो भनेको वैशाखभन्दा उता चाँदैन। जे संविधानमा व्यवस्था छ त्यसअनुसार समयमै संविधानले एक दिन पनि स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउने परिकल्पना गरेको छैन। तर स्थानीय तहका पदाधिकारीको पदावधि सकिन जम्मा 5 महिना मात्रै बाँकी रहेका बेला सरकार अझै स्थानीय तहको चुनावबारे स्पष्ट छैन। संविधानमै स्पष्ट लेखिएको स्थानीय तहलाई नै तह लगाउने गरी सरकारले छलकपट गर्न खोजेपछि पछिल्लो समय व्यापक रूपमै विरोध र आलोचना भइरहेको छ। मंगलबार बसेको गठबन्धन निकट उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकले चुनाव गर्ने विषयमा सहमति त गर्यो, तर वैशाख भित्रै गर्नुपर्ने चुनावमा अस्पष्ट जवाब दिएर सरकार पुनः छल गर्न खोजेको छ र वैशाखमै चुनाव हुँदैन भन्ने संकेत पनि दिएको छ। संविधानमा त चैतमा निर्वाचन हुनुपर्ने स्थानीय सरकारको स्थानीय तहको, तर सरकारको उद्देश्य नै स्थानीय तहको निर्वाचन गर्ने देखिँदैन पहिलो कुरा। दोस्रो कुरा, कोरोनाको महामारीका बीच कोरोनाको संक्रमणको कारणले गर्दा पनि यो चुनाव हुन सक्दैन भन्ने आकलन पनि गर्न थालिरहेका छन् र आम जनमानसमा के छ भने चुनाव आयो भन्ने छ, तर सरकार पक्षबाट त्यसको तयारीको रूपमा केही गरिएकै छैन। त्यसैले चुनाव हुँदैन भन्नेमा चाहिँ म 95%ले ढुक्क छु। सरकारले संविधानमाथि नै जोड दिनुको कारण भने बाजिएको कानुनबाट फाइदा लिन खोज्नु हो, किनकि स्थानीय निर्वाचनका विषयमा संविधान र ऐन बाजिएको छ। संविधानको धारा 225 मा स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने उल्लेख छ। तर स्थानीय तह निर्वाचन ऐनको दफा 3 मा कार्यकाल सकिनुभन्दा 2 महिना अघि नै चुनाव गरिसक्नुपर्ने उल्लेख गरिएको छ। निर्वाचन आयोगले कानुनमा टेकेर वैशाख 14 र 22 मा स्थानीय तहको निर्वाचन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई मिति प्रस्ताव गरिसकेको छ। तर सरकारले भने बाजिएको कानुनको फाइदा उठाएर आगामी मङ्सिरसम्मै चुनाव धकेल्ने मेसो मिलाइरहेको छ। जनप्रतिनिधि विहीनताको कल्पना गरेको छैन भनिसकेपछि यो को हार्ने को जित्नेसँग यो सम्बन्धित छैन। कुन पार्टी हार्छ, कुन व्यक्ति हार्छ वा जित्छ त्योसँग यो साइनो सम्बन्ध राख्ने गरिकन हुन सक्ने गर्न सकिने षड्यन्त्र प्रति खबरदारी गर्नुपर्दछ। निर्वाचन स्थानीय तहको तत्काल मिति घोषणा गर्नका लागि चौतर्फी दबाब दिनुपर्छ। चुनावको मिति घोषणा गर्न व्यापक दबाब परिरहेका बेला सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री देउवाबीच भेटवार्ता भएको थियो। भेटमा प्रचण्डले कि तीनै तहको चुनाव एकैसाथ गर्नुपर्ने कि संघीय निर्वाचन पहिला गर्नुपर्ने प्रस्ताव गरेका थिए। त्यसै विषयमा छलफल गर्न मंगलबार सरकार सञ्चालनका लागि बनेको संयन्त्रको बैठक बसेको हो। बैठकले विरोध मत्थर पार्ने गरी निर्णय त गर्यो, तर दलहरूका आफ्नै स्वार्थले सरकार चुनावमा अघि बढ्दैन भन्ने अनुमान गर्न कठिन छैन, किनकि स्थानीय तहको चुनाव पहिले गर्दा कांग्रेसलाई पहिलो पार्टी बन्न नसक्ने र त्यसको असर संसदीय चुनावमा पर्ने बुझाइ पर्दै आएको छ। अधिकांश एमालेको वर्चस्व रहेका बेला जनप्रतिनिधिको म्याच सकिएपछि स्थानीय तह कर्मचारीको नेतृत्वमा जाने र केही नीति तथा कार्यक्रम प्रस्तुत गरी संघीय सरकारलाई लोकप्रिय बनाउने सरकारको रणनीति छ। यसबाहेक माओवादी र एकीकृत समाजवादीले पनि सकेसम्म छिटो चुनाव नहोस् भन्ने चाहेका छन्। सांगठनिक आधार र विभाजनका मार खेपेका यी पार्टीहरूले शीघ्र चुनाव आफ्नो पक्षमा नभएकै कारण पर धकेल्ने नीति अख्तियार गरेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बेके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कुनै समय सर्वाधिक चासो र चर्चाको विषय बनेको ललिता निवास जग्गा प्रकरण बिस्तारै सेलाउँदै गएको छ। उच्च पदस्थ अधिकारीहरूसहित 300 जनाभन्दा बढीलाई प्रतिवादी बनाउन सिफारिस गरेको सिआइबीको प्रतिवेदन फिर्ता भएसँगै यो प्रकरण पनि छायामा पर्ने आशंका बढेको हो। एक रिपोर्ट। लामो समय गुपचुप रहेको बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान प्रतिवेदन हदमाद गुज्रिने अवस्था आइपुगेपछि झारा टार्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी वकिल समक्ष पेश गरेको आरोप लागेको थियो।
तर उक्त प्रतिवेदनलाई अपुरो ठान्दै सरकारी वकिल कार्यालयले हदम्यादको एक दिन अघि मात्र सिआइबीलाई नै फिर्ता पठाएपछि आरोपलाई अझ बल पुगेको हो। सो प्रकरणमा संलग्न रहेको आरोपमा ब्युरोले 300 जना भन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार पारेको छ। सिआइबीले 3 वर्ष लामो छानबिन तथा अनुसन्धान टुङ्ग्याउँदै पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त, युवराज भुषाल, नारायण गोपाल मलेगो र दिनेश हरि अधिकारी लगायतलाई प्रतिवादी बनाएर कृत्यमा मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन तयार पारेको हो। तर सिआइबीले राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिएको आरोपका बीच सरकारी वकिलको कार्यालयले फाइल फिर्ता गरेपछि जग्गा हिनामिना प्रकरणमा जोडिएका व्यक्तिहरू पहुँचवाला भएकाले मुद्दा नचलाउने प्रपञ्च सुरु भएको आरोप लागेको छ। तत्कालीन सरकारले यसलाई क्रियाशीलता लिएको हो, तर के भन्दैन होलोसोलो सबैलाई नै लगाएर उसले हालिदियो। त्यसमा जो दोषी छन्, भागी छन्, तिनीहरूलाई कारबाही गरिदियो, यो स्थिति नहुन्थ्यो एकातिर भने। अर्कोतिर अनुसन्धान ब्युरोले लगेर लास्टमा चाहिँ नि बुझाउने यो समय घड्काएरै बुझाएको छ। किनभने यसमा मान्य अधिवक्ता कार्यालयको चाहिँ नि संलग्नता यो हुनु पर्यो, यसमा कारबाही गर्नको लागि चाहिँ नि यी कुरा पुगेन भनेर फिर्ता पठायो। जबकि जाँचबुझ गर्दा मान्य अधिवक्ता कार्यालयको पदाधिकारी पनि त्यहाँ हुनुहुन्छ भनेपछि यो एक किसिमले लास्टमा लग्ने, समय घड्काउने अनि लम्बाउने, यो एक किसिमले कता कता नियोजितै हो कि भन्ने आभास भइरहेको छ अहिले। सो प्रकरणका दोषीमाथि कारबाही हुनेमा यसअघि नै आशंका रहँदै आएको थियो। प्रकरणमा मुछिएका कांग्रेस नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार, तत्कालीन भूमि सुधार मन्त्री द्वय चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ तथा राज्य मन्त्री सञ्जय कुमार शाह विरुद्ध भने मुद्दा नचलाउनु पर्ने सिआइबीको राय थियो, जसलाई धेरैले आशंकाका दृष्टिबाट हेरेका थिए भने सरकारी दबावकै कारण सिआइबीले म्याद गुज्रिने बेलामा मात्र झारा टार्न प्रतिवेदन पेश गरेको समेत आरोप लाग्दै आएको थियो। यद्यपि सिआइबीले भने लामो समयको फाइलहरू केलाउन परेका कारण अनुसन्धान लम्बिएको बताउँदै आएको थियो। फाइल फिर्ता हुनुलाई स्वाभाविक मान्नुपर्ने बताएको सिआइबीले अब थप अनुसन्धान गरेर फेरि फाइल पेश हुने बताएको छ। मिसिल फिर्ता आएको छ, हामीलाई निर्देशन सहित आएको छ भने निश्चय पनि कानुनको हदम्याद परिधिभित्र रहेरै आएको छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। त्यही भएर यसमा चाहिँ हामीले धेरै डिबेटको विषयमा केही पनि देख्दिनँ। गसिपको सबै गसिपको आन्सर दिन जरुरी पनि म देख्दिनँ। मैले सिम्पली भन्नुपर्दाखेरि मिसिल निर्देशनसहित फिर्ता आएको छ र जुन निर्देशनहरू हामीलाई प्राप्त भएको छ त्यो निर्देशनहरूलाई चाहिँ थप व्याख्या, विश्लेषण अथवा जे चिजहरूमा चाहिँ हामीलाई निर्देशन प्राप्त भएको छ त्यसलाई फेरि पूर्ण गराएर हामीले चाहिँ फेरि पुनः मिसिल सक्दो चाँडो लाने प्रयत्न गर्छौँ। प्रहरीको प्रतिवेदनमा प्रतिवादीहरूलाई मुलुकी अपराध संहिता ऐन 2074 को दफा 276 अनुसार लिखत कृत्य सम्बन्धी मुद्दा चलाउन सिफारिस गरिएको थियो। उक्त दफा अनुसार मुद्दा चलाउनका लागि त्यस्तो कृत्य गरेको थाहा पाएको मितिले 2 वर्षको हदम्याद तोकिएको छ। सो म्याद फाइल फिर्ता गरिएको भोलिपल्टै सकिएको छ। यद्यपि मुलुकी अपराध संहिताले पुरानो मुलुकी ऐनलाई विस्थापित गर्ने वा नगर्ने भन्ने विषयमै कानुनका जानकारहरूबीच विवाद रहेको छ। तर सो प्रकरणको छानबिन समितिका संयोजक एवं पूर्व सचिव शारदा प्रसाद तिर्ताल भने यसलाई मुद्दा कमजोर बनाउने कदमका रूपमा बुझ्नुपर्ने बताउँछन्। हामी सेटिङ भन्छौँ, सेटिङ हुन्छ त्यस्तो ठाउँमा जहाँ चाहिँ सार्वजनिक सम्पत्तिहरूको चाहिँ लुट्ने सम्भावना हुन्छ अथवा संरक्षण गर्ने चाहिँ जिम्मेवारीमा भनेको मान्ने मान्छेहरू पुगेका हुन्छन्, त्यहाँबाट अनि सुरु हुन्छ खेल। यसअघि पनि यस्ता थुप्रै प्रकरणका फाइलहरू राजनीतिक नेतृत्व जोडिएकै कारण बन्द गरिएका प्रशस्त उदाहरणहरू छन्। लाउडा काण्डदेखि व्हाइट बडी स्वास्थ्य सामग्री खरिद प्रकरण होस् या ओम्नी प्रकरण, यी इतिहासको गर्भमा दर्ज भएका छन्। जुन उदाहरण ललिता निवास प्रकरणमा पनि दोहोरिने लगभग निश्चित भइसकेको छ। यही बीचमा नारायण हिटी र पशुपति धर्मशाला प्रकरणमा पनि यसको छर्को पर्ने त होइन भन्ने डर समेत उत्पन्न भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। मध्य प्रदेश नामाकरण गरिएकोमा असहमति जनाउँदै जनकपुरका युवाहरूले प्रदेश सांसदहरूको पुतला जलाएका छन्। 22 जिल्लालाई समेटेर मात्रै मध्य प्रदेश बनाउनु पर्नेमा अन्यथा भएको भन्दै उनीहरूले त्यसको विरोधमा आज बिहानै जनकपुरको जानकी चोकमा प्रदेश सांसदहरूको पुतला दोहन गरेका हुन्। 8 जिल्लाको मिथिला र भोजपुराको पहिचानलाई समाप्त हुने गरी मध्य प्रदेश बनाएकाले त्यसको विरोधमा प्रदर्शन गर्नु परेको युवा नेता सुशील कर्णले बताउनुभयो। नेताहरूले हामीलाई सपना देखाउनु भयो र त्यसै क्रममा हामीले सङ्घर्षमा र शहादत समेत हाम्रो यही 22 जिल्लाका मधेसका युवाहरूले शहादत पनि भोगे। तर त्यही शहादतबाट सत्तामा पुगेका अहिलेका मधेसवादी दल र केही अरू पार्टीका दलाल प्रवृत्तिका सांसदहरूले जुन नामाकरणमा विभेद देखाएका छन् त्यो विभेदबाट हामीलाई आपत्ति छन्। किनभने नामाकरणको मुख्य जुन पहिचानसहित
जुन हाम्रो भौतिक सांस्कृतिक भाषा भाषिक भेषसहितको जुन पहिचान छ त्यसलाई लत्याएर जुन अहिले नामाकरण गरेको छ त्यो नामाकरणबाट हामीलाई विमति छ। यता प्रदेश सरकारले प्रदेशको नामाकरण मध्य प्रदेश र राजधानी जनकपुर भएको खुसियालीमा आज सार्वजनिक बिदा दिएको छ। त्यसैगरी मध्य सरकारले बलिदानी दिवसको अवसरमा भोलि पनि प्रदेशमा सार्वजनिक बिदा दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेपछि किस्ता किस्तामा मन्त्री बनेकाहरूले आफ्नो 100 दिने कार्य प्रगति विवरण पेश गर्न थालेका छन्। मन्त्रीहरूको प्रगति विवरण हेर्दा काया पलट्ने भए झैं देखिएको छ, तर वास्तविकता भने फरक छ। एक रिपोर्ट। देउवा सरकारमा शहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालिरहेकी रामकुमारी झाँक्रीले सोमबार आफ्नो 100 दिने कार्य प्रगति विवरण पेश गरिन्। मन्त्री भए लगत्तै इन्जिनियरहरूले ढलको बिर्को समेत लगाउन नसकेको तीखो व्यङ्ग्य प्रहार गरेकी उनी यसबीचमा पिर्के सलामी लिन र राउटेसँगको मितेरी साइनो गाँच्नमै व्यस्त देखिन्। पार्टी विभाजनपछि नेकपा एकीकृत समाजवादीबाट पहिलोपटक मन्त्री बनेकी झाँक्रीले आफ्नो मन्त्रालयमा मन्त्री पद सम्हालेपछि चालु आर्थिक वर्षमा पछिल्लो 5 महिनामा कुल बजेटको 9.55% मात्र खर्च हुँदा शहरी विकास मन्त्रालयले कुल विनियोजित बजेट मध्येको 17% खर्च गरेको छ। उनले मन्त्रालयगत प्रगति 18.91% भएको जनाएकी छिन्। आफूले मन्त्रालय सम्हालेपछि मन्त्रालयको नीतिगत सुधार र समन्वयात्मक कामलाई उच्च प्राथमिकता दिएको झाँक्रीको दाबी छ। सामाजिक पूर्वाधारहरूको विकासदेखि विद्यमान राष्ट्रिय शहरी नीतिको नीतिगत व्यवस्थापनमा समेत उल्लेख्य काम गरेको दाबी झाँक्रीले गरेकी छन्। सबैभन्दा पहिले त नीतिमा सुधार गर्न पर्यो। सबैभन्दा पहिले नीतिमा सुधार गर्नलाई हामीले शहरी विकास नीति हामी फाइनल अवस्थामा पुर्याउँदैछौँ र यसलाई अनरसिपको कुरा हामीले एउटा कन्सल्टेन्ट हायर गरेर पनि नीतिको कुरा गर्न सक्थ्यौँ। मन्त्री सहितको सचिव मन्त्रालयका सहसचिव सहितको यत्रो ठुलो टिम किन काम गर्न पर्थ्यो र हामीले किन भन्यौँ भने नीतिमा कम्तीमा त्यसको भित्री त्यसको अन्तर्यसम्म हामीले बुझ्नुपर्छ। हामी यो ठान्यौँ भने यो नीतिको अनरसिप प्रदेशलाई पनि चाहिन्छ र स्थानीय तहको खास गरी नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाले यसको नीतिको अनरसिप लिनुपर्छ भनेर हामीले यसलाई ठुलो लार्जर स्केलमा यसको छलफलको डिमान्ड गर्छ भनेर हामीले यसको कार्यतालिकै बनाएका थियौँ। अहिले चर्चा समाजवादीबाटै मन्त्री बनेका प्रेम आलेको अलिक बढी नै छ। नारायणहिटीको जग्गा तथा पशुपति धर्मशाला भाडामा दिने विषयमा भएको अनियमिततामा कडा रूपमा प्रस्तुत भएका उनले सम्बन्धितलाई कारबाही प्रक्रिया अघि बढाएका छन्। उनी एकजना मात्र यस्तो मन्त्री देखिएका छन् जसका कार्यले प्रधानमन्त्री देउवामाथि नै लाग्ने असक्षमताको कार्यलाई अलिक कम हुने आशा गरिएको छ। तर उनकै पार्टीबाट मन्त्री भएका विरोध खतिवडा भने उति खरो उत्रिन सकेका छैनन्। आएको खोप भण्डारणमा थुपारेर राख्ने अनि ओमिक्रोनको त्रास बढेपछि खोप कार्ड अनिवार्य गर्ने कार्यले उनको असक्षमता प्रष्ट पारिरहेको छ। अवस्था कृषि मन्त्री महेन्द्र राय यादवको पनि उस्तै छ। किसानलाई मल र बिउ उपलब्ध गराउन असफल रहेका उनी प्रक्रिया अघि बढेको उत्तर दिएर पन्छिरहेका छन्। प्रयास गर्यो 1400 मेट्रिक टन आयो। हाम्रो खरिद गरेको पैसा तिरेको मलखाद पनि आउने स्थिति छैन, निर्यातै बन्द गरिदियो होइन भन्दाखेरि यी सवालहरू जुन छ नि होइन छ समस्या। यता अब जिटुजुट गर्यो, प्रधानमन्त्री जानु भएन त रोकिएको छ, तर प्रक्रिया अगाडि बढेको छ। हामी चाहन्छौँ उहाँहरूलाई बोलाएर नेपालमा नै यो प्रक्रियालाई गरौँ भन्दाखेरि यो मलखादको समस्या यो पुरानै समस्या हो। यस प्रणालीबाट मलाई जुन प्रकारको अहिलेको अवस्था चाहिँ हुँदैन, जिटुजिटबाट नै यसलाई गर्नुपर्छ र सरकारले छुट्टी युनिट खोज्नुपर्छ। विश्लेषकहरूले समेत देउवाले पार्टीको महाधिवेशनभन्दा अरू कुनै काम गर्न नसकेको बताइरहेका छन्। विपक्षी दलका नेताहरू समेत मन्त्रीहरू कामभन्दा चर्चाको खोजीमा लागेको आरोप लगाउँछन्। सञ्चार माध्यममा चर्चामा आउन विभिन्न फन्डा गर्ने नेपाली राजनीतिको रोक्ने भएको बताउने उनीहरूले केही चर्चित भनिएका मन्त्रीहरूको बाटो पनि त्यही भएको बताएका छन्। केही मन्त्रीहरूले सस्तो लोकप्रियताका निम्ति कहीँ अब डोजर लाउने कामहरू त गर्नुभएको छ, तर त्यो सरकारले गलत गर्यो। गलत गरे हुनाले यो सरकार निर्माण भयो भन्दै गर्दा यो सरकारले जुन स्केलमा जनताका कामहरू अपेक्षा गर्नुपर्थ्यो फुलफिल गर्नुपर्थ्यो त्यो गर्न सकेन। अब यसमा एउटा सरकारका गठबन्धन दलहरूलाई एउटा भन्ने ठाउँ अथवा एउटा सुविधा दिने ठाउँ चाहिँ के हो भने हामीले बाध्यताले पनि हाम्रा दलहरूका राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गर्नुपर्थ्यो। हामी त्यो महाधिवेशनमा केन्द्रित भयो भन्ने ठाउँ सरकारलाई छ। देउवा सरकारमा अर्थमन्त्री रहेका जनार्दन शर्माले पनि अपेक्षित काम गर्न सकेका छैनन्। विश्व बैंकले नै 3.9% आर्थिक वृद्धि दर हुने बताइरहँदा 7% आर्थिक वृद्धिको रटानमा उनी व्यस्त देखिएका छन्। काली लाग्दो अर्थतन्त्रका बारेमा विज्ञहरूसँग छलफल गर्ने कार्य समेत उनले गर्न सकेका छैनन्।
परराष्ट्र मन्त्री नारायण खड्काको पनि अवस्था उही छ। भारतले खुल्लमखुल्ला नेपाली भूमिमा सडक बनाउँदा समेत आवश्यक कदम चाल्न ढिलाइ गरेका उनी घरमा आएका पाहुनालाई आफैले चिया बाँडेको समाचारको चर्चामै रमाइरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणको जोखिम बढेको भन्दै सर्वोच्च अदालतले दिँदै आएको सेवा कटौती गरेको छ। आज बसेको सर्वोच्च अदालतको फुलकोट बैठकले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमणको जोखिम न्यूनीकरण गर्न अदालतले दिँदै आएको सेवाहरूमा कटौती गरेको हो। आज बसेको बैठकले 6 प्रकारका मात्रै सेवा दिने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले बताउनुभयो। उहाँले सर्वोच्चको फुलकोटको बैठकले अन्य नियमित सेवा 2 हप्ता अर्थात् माघ 18 गतेसम्म सङ्कुचन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। प्रवक्ता दाहालले सर्वोच्चका न्यायाधीश, मुख्य रजिस्ट्रार सहित 31 जना र देशभरका अदालतमा गरी 100 जना भन्दा बढीमा कोरोना संक्रमण देखिएको बताउनुभयो। को नयाँ भेरिएन्ट ओमिक्रोन सहितका विभिन्न भेरिएन्टको कारण चाहिँ उत्पन्न विषम परिस्थितिले सर्वोच्च अदालतमा मान्य न्यायाधीश 1 जना ज्यू 1 जना सहित 31 जना र नेपाल राज्यभरको अदालतमा 100 भन्दा बढी व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखिएको। प्रवक्ता दाहालले अदालतमा अनावश्यक भिडभाड हुन नदिन, सेवाग्राहीलाई सुरक्षाको मापदण्ड अपनाएर सेवा सञ्चालन गर्न सर्वोच्च प्रशासन र मातहतका अदालतलाई निर्देशन दिएको जानकारी दिनुभयो। संसदीय समितिले सबै नागरिकलाई छिटोभन्दा छिटो कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। त्यसैगरी समितिले गर्भवती, सुत्केरी, वृद्ध, अशक्त र बालबालिकाहरूलाई घर घरमै पुगेर खोप लगाउन पनि निर्देशन दियो। एक रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न पनि कोभिड विरुद्धको खोप अनिवार्य रहेको निष्कर्ष निकाल्दै सबै नागरिकलाई त्यसको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको छ। छिटोभन्दा छिटो सबै नागरिकलाई कोभिड विरुद्धको खोपको व्यवस्था मिलाउन सरकारलाई सचेत गराइएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिइन्। समितिले कोरोना खोप लगाउने ठाउँमा समेत भिडभाड देखिएको भन्दै त्यसको व्यवस्थापन गर्न पनि सरकारलाई आग्रह गरेको छ। उपचार भनेको खोप नै रहेछ, त्यसकारण यो खोपलाई छिटोभन्दा छिटो सबै जनतामा पुर्याउने र यसलाई चाहिँ अब भिडभाड कम गरिकन खोप दिने व्यवस्था चाहिँ अझै पनि गरोस् भन्ने हामी समितिको तर्फबाट म यहाँ निर्देशन दिन चाहन्छु। किनकि हामी योभन्दा पहिला पनि हाम्रो अब यो ओमिक्रोन अब विश्वमा आउन थाल्यो भनेर भारतमा 2टा कि कति देखिया थियो, त्यति बेला पनि हाम्रो समितिको बैठक बसेर पूर्व तयारीको लागि हामीले निर्देशन दिएका थियौँ। खोप लगायत सबै विषयमा फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ, खोपलाई छिटोभन्दा छिटो सरल ढङ्गले जनताको बीचमा लैजाउँ। समितिले गर्भवती, सुत्केरी, वृद्ध, अशक्त र बालबालिकाहरूलाई घर घरमै पुगेर कोभिड विरुद्धको खोप लगाउन पनि सरकारलाई निर्देश गरेको छ। स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले स्थानीय तह सरकार मार्फत गर्भवती, सुत्केरी, वृद्ध, अशक्त र बालबालिकाहरूलाई घरमै पुगेर खोप लगाउने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको समितिकी सभापति घरतीले बताइन्। बैठकमा समितिका सदस्यहरूले पीसीआर टेस्टको काम स्थानीय सरकारले नै गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका थिए। उनीहरूले कोभिड नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम जनताको घर दैलोमै पुगेर सञ्चालन गर्न पनि सरकारको ध्यान आकर्षण गराए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले कोभिड परीक्षण लगायतको काम स्थानीय तहलाई दिने र संघीय सरकारले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याए। आज होल्डिङ सेन्टर छैन, त्यसरी पहिलो कुरा त ट्रेसिङ गर्न पर्यो। त्यो ट्रेसिङको जिम्मा स्थानीय तहलाई नै दिनुपर्छ। उनले घर धुरी जान्दछन्, उनका नातागोता जान्दछन्, को नयाँ मान्छे आयो जान्दछन्, उनीहरूले चाहिँ नि टेस्टिङ गरे कि गरेन भन्ने कुरा हुन्छ। त्यसैले टेस्टिङको जिम्मा चाहिँ नि प्रदेशलाई दिउँ, ट्रेसिङको जिम्मा स्थानीय तहलाई दिउँ र होल्डिङ सेन्टर बनाउने या त्यसलाई विशेष व्यवस्था गर्ने कुरा पनि स्थानीय तहलाई दिउँ र ट्रिटमेन्टको होल निःशुल्क गराउने भनेपछि निःशुल्क हुनु पर्यो। हो त्यो निःशुल्कको व्यवस्था चाहिँ नि केन्द्रले गर्ने गरौँ भनेको भनेछौँ। अब वान डोर सिस्टम नगर्ने हो भने
हाम्रो बिमाले प्राइभेट क्षेत्र मौलाएको, सरकारी क्षेत्रमा उपेक्षा गरिएको अवस्था छ। त्यसो हो भने पहिलो प्राथमिकता त्यहाँ दिनु पर्यो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद एवं पूर्व शिक्षा मन्त्री चित्रलेखा यादवले कोभिड नियन्त्रणका लागि जनताले घर दैलोमा पुगेर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गरिन्। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले होल्डिङ सेन्टर निर्माण कार्यलाई तीव्रता दिएको र त्यसको सञ्चालन प्रदेश सरकारले गर्ने गरी आवश्यक व्यवस्था मिलाइएको बताए। त्यसले गर्दाखेरि अलिकति हामीलाई गाह्रो चाहिँ छ। हो, हामीले सबभन्दा हामीलाई दुःख, स्वास्थ्य मन्त्रालयलाई दुःख चाहिँ होल्डिङ सेन्टर समयमा नबन्दिएरै भएको छ। ती 7 वटा होल्डिङ सेन्टरहरू समयमा नबन्दिएर अहिले हेर्दाखेरि भौतिक प्रगति 60% भएको छ। तर त्यसको कार्यविधि चाहिँ बल्ल हामीले बनाएर हामीले हाम्रो धारणा स्वास्थ्यको लिए राखेर त्यो चाहिँ प्रदेशले नै सञ्चालन गर्नुपर्छ। त्यसमा केन्द्रले गर्ने सहयोग के हुन्छ भनेर हामीले भनिसकेका छौँ। केन्द्रले स्रोत सुनिश्चितता मात्रै गरिदिने हो। त्यो 2000 प्रति बेड प्रतिदिनको हिसाबले चाहिँ हामी स्रोत सुनिश्चित गरेर प्रदेशले त्यो सञ्चालन गरिदियोस् भन्ने हिसाबले लागेको छ। सचिव पोखरेलले सरकारले कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउने कामलाई प्राथमिकताका साथ अघि बढाइएको बताए। नेपालमा संक्रमण दर अहिलेसम्मकै उच्च देखिए पनि सरकारको तयारी सुस्त रहेको भन्दै चौतर्फी आलोचना हुने गरेको छ। अब आर्थिक समाचार। ई-कमर्स प्लेटफर्म दराजले आफ्नो नयाँ ब्रान्ड लोगो सार्वजनिक गरेको छ। नयाँ ब्रान्डको सुरुवातले व्यवसायका लागि एक सुखद पाइला सुरु भएको दराजले जनाएको छ। नयाँ लोगोले एउटा प्याकेजलाई प्रतिनिधित्व गर्नेछ जुन ई-कमर्स प्लेटफर्मले विक्रेताहरूलाई ग्राहकसँग भौतिक रूपमा कसरी जडान गर्दछ भन्ने प्रतीकात्मक रहेको जनाइएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा गएको भूकम्पमा 26 जनाको ज्यान गएको छ। भूकम्पमा परि ज्यान गुमाउनेमा 5 जना महिला र 4 जना बालबालिका समेत रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तुर्कमेनिस्तानसँगको सीमा क्षेत्रमा पर्ने पश्चिमी प्रान्त बडघिसमा 5.6 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पका कारण कैयौं घर भत्किएका छन्। ज्यान गुमाउनेमा धेरैजसो घर भत्किएर पुरेकाहरू रहेका खबरमा उल्लेख गरिएको छ। त्यहाँको आपतकालीन सञ्चालन केन्द्रले भूकम्पका कारण 700 भन्दा धेरै घर भत्किएको जनाएको छ। भूकम्पपछि वर्षा भइरहेकाले उद्धारमा कठिनाई भइरहेको छ। अब खेलकुद समाचार। पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय क्लब नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। आज टियु क्रिकेट मैदानमा भएको पहिलो सेमी फाइनलमा बागमती प्रदेशलाई 50 रनले पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो। जितका लागि 156 रनको लक्ष्य पछ्याएको बागमती निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 105 रनमा सीमित भएको थियो। बागमतीका आदिल खानले सर्वाधिक 27 रन बनाए। यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 23 रनको योगदान गरे। अब दोस्रो सेमी फाइनलमा एपीएफ र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमण दर अहिलेसम्मकै उच्च। एकै दिन 10,258 जनामा संक्रमण पुष्टि। खोप अभियान भने प्रभावकारी हुन सकेन। वैशाखमा स्थानीय निर्वाचन गर्न सत्तारूढ गठबन्धन सहमत। अर्को बैठकले निर्वाचनको मिति तोक्ने। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजयी बनाउन अपील। मध्य प्रदेश नामाकरण गरिएकोमा असहमति जनाउँदै विभिन्न समूह आन्दोलनमा। जनकपुरमा प्रदेश सांसदहरूको पुतला दहन। मिथिला र भोजपुरको पहिचान समाप्त पारेको आरोप। सर्वोच्चमा पनि कोरोना फैलिएपछि सेवामा कटौती। स्थानीय परिवेश हेरेर आवश्यक निर्णय लिने। सबै नागरिकमा खोपको व्यवस्था मिलाउन संसदीय समितिको निर्देशन।
र नेपाल पुलिस क्लब टिएम कप क्रिकेटको फाइनलमा प्रवेश। बागमती प्रदेश 50 रनले पराजित। दोस्रो सेमी फाइनलमा एपीएफ र आर्मी बीच प्रतिस्पर्धा हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।